अहिले नै के पायो भन्ने क्वेशन त ठ्याक्कै चाहिँ यो पायो भन्न सकिने कुरा नहोला, तर आगामी 5 वर्षसम्म के गर्ने भन्ने विषयमा हामीले प्लानिङ गरेका छौँ। अब हामीले हाम्रा 18 वटा इन्डिकेटरहरू छन्, 18 वटा इन्डिकेटरहरूभित्र रहेर समग्र विकासको नेतृत्व गरेर जानुपर्छ भन्ने विषयसँग सम्बन्धित भएर हामीसँग भएको स्रोत साधनलाई हामीले भरपूर परिचालन गर्ने र त्यति मात्रै नभएर सङ्घीय सरकार र प्रदेश सरकारबाट परिचालित कार्यक्रमहरूलाई पनि प्रभावकारी कसरी बनाउन सकिन्छ, त्यसको अनुगमनदेखि लिएर व्यवस्थापनदेखि लिएर कार्यान्वयनको पक्ष कसरी दरपूर्वक चाहिँ लैजान सकिन्छ भन्ने विषयसँग जोडिएर पनि हामीले कामकाजलाई व्यवस्थित गर्ने कोसिस गरिरहेका छौँ। अब दोस्रो कुरा, हामी 8 महिना भयो निर्वाचित भएको, हामीले पहिलो कुरा त हामीले सुशासन कायम गर्ने हो है। सुशासन कायम गर्ने सन्दर्भमा मैले तपाईँलाई एउटा मात्रै उदाहरण दिन्छु। असाढमा मेरो गाउँपालिकाको आर्थिक वर्षको फरफारको क्रममा मैले बिलिङहरूलाई नयाँ सिस्टममा चाहिँ डेभलप गरिदिने, जस्तै एउटा उदाहरण दिन्छु म, त्यस्ता थुप्रै हामीले काम गरेका छौँ। तपाईँको कोही मान्छेले कुनै काम गरेर भुक्तानी लियो भने उसको नागरिकताको फोटोकपी र फोन नम्बर अनिवार्य राख्ने गरी मैले बिलिङ उठाउन लगाएँ। भोलि कतैबाट शङ्का व्यक्त भयो, कतैबाट कसैले दिएन भन्ने क्वेसन उठ्यो भने अख्तियार गाउँमा गइरहनु पर्दैन, त्यही मान्छेलाई सम्बन्धित मान्छेलाई त्यही फोन नम्बरमा डायल गर्न सक्छ। तपाईँले पैसा पाएको हो कि होइन, तपाईँ त्यहाँ काम भएको हो कि होइन, त्यसको रिजल्ट चाहिँ केही आछ आछसम्म होइन आए आछ नि। तपाईँ अहिलेसम्म मुद्दा परिरहेको छैन, मैले भनेको छु सकभर 5 वर्षभित्र मेरो कार्यकालभरि मुद्दा पर्न नदिने, एक सुशासनको पाटो, दोस्रो सामाजिक विकास होइन, तेस्रो शिक्षा स्वास्थ्यदेखि भौतिक पूर्वाधार सँगसँगै हामीले अगाडि बढ्ने कुरा नै हामीले थालनी गरेका छौँ होइन, थालनी सुरु गरेका छौँ, यसको रिजल्ट आउने त 5 वर्षभित्र हो नि त। यस्तो छ, म यहाँ आइपुगेको पनि पार्टीबाटै हो, जनताले विश्वास गरेको पनि पार्टीकै लिडरको रूपमा विश्वास गरेका हुन्, मेरो व्यक्तिगत हिसाबले मात्रै म आएको होइन, मेरो सङ्गठन छ, त्यो सङ्गठन पद्धति छ, सिस्टम छ, विचार छ, सारा कुरालाई मन पराएर यो मान्छेलाई विजय गरेका हुन् भन्ने कुरा मैले बुझ्नुपर्छ। त्यस कारण मेरो जनताले पार्टीलाई विश्वास गरेका हुन् र पार्टीको नेतृत्वको हिसाबले मलाई विश्वास गरेको हुनाले पार्टीको र मेरो जनताको सरकारको कामकाजलाई दुइटैलाई म व्यवस्थित गर्न सक्छु भन्ने मैले सोचिरहेको छु है। हुन्न, किन हुने, किन हुने, हुने कुरै हुन्न नि। म अहिले पनि तपाईँको मेरो गाउँपालिकाको सम्पूर्ण संरचनाहरूको ग्रुप आइडीहरू छ, आज गरेको काम आजै मलाई ब्रिफिङ गर्नुपर्छ, फोटोसहित भिडियोसहित, म जहाँ रहे पनि, म पार्टीको कामको सिलसिलामा सुर्खेत रहे पनि, आज चाहिँ स्वास्थ्य शाखाले के काम गर्यो आज भिडियो पठाए, आज शिक्षा शाखाले के काम गर्यो ग्रुपमा, फेरि आज चाहिँ नि तपाईँको कृषि शाखाले के काम गर्यो होइन, डिजिटल्ली हिसाबले चाहिँ तपाईँको प्रत्येक दिनको अपडेट मलाई रिपोर्ट चाहिन्छ भने जनताले किन चाहिँ निराशा गर्ने रहने, उनीहरूको स्वास्थ्य, शिक्षा, रोजगारदेखि सारा कुराहरूसँग सम्बन्धित विषयहरूलाई होइन व्यवस्थित गरेर लगिराखेका छौँ भने जनता किन निराश हुने। हिउँदे गाउँसभा भनेको अब एउटा प्रक्रिया पुर्याउने कुरा हो, तर चाहिँ तपाईँको बजेट हामीसँग छुट्टै हुन्न, हामीले छुट्टै बजेटको कुनै विनियोजन गर्ने कुरा छैन, हामीले बजेट असारमा विनियोजन गरिसक्यौँ, त अहिले चाहिँ मैले 2-4 वटा नियमावली विधा के अरे कार्यविधिहरू र 1-2 ऐनहरू अथवा स्थानीय तपाईँको चाहिँ कानुनहरू पास गर्ने तयारी गरेको छु, यो माघको दोस्रो सातातिर हिउँदे अधिवेशन गर्ने र ती कुराहरू पास गर्ने, र हामीले चौमासिक गोष्ठी गऱ्यौँ असार साउनदेखि अस्ति मङ्सिरसम्मको हाम्रो चौमासिक प्रतिवेदन, प्रत्येक शाखाले प्रतिवेदन पेस गर्यो, प्रगति प्रतिवेदन पेस गर्यो, समीक्षा गऱ्यौँ, समीक्षा गोष्ठी सम्पन्न गऱ्यौँ भने अब केही कुराहरू बजेट सम्बन्धी पनि तपाईँको केही रकमान्तर गर्नुपर्ने हुनसक्छ, वा केही थप बजेटहरू हामीलाई चाहिँ कतैबाट अनुदानको रूपमा आएको छ भने त्यसको बारेमा निर्णय लिनुपर्ने होला होइन, थप चाहिँ तपाईँको हाम्रो कामलाई व्यवस्थित गरेर लैजानको लागि पनि हामीले त्यो अधिवेशनमा छलफल गर्ने सोचिरहेका छौँ। मेरो परिकल्पना भन्नुपर्दा मैले 3 विषयलाई विशेष ढङ्गले जोड दिने भनेको छु, शिक्षा,
स्वास्थ्य र उत्पादन, शिक्षा स्वास्थ्य र उत्पादन, उत्पादन शिक्षा सबैको नेता हो। शिक्षा जो मान्छे पढेको हुन्छ, जो ज्ञान प्राप्त गरेको हुन्छ, त्यो सम्पूर्ण इन्डिकेटरहरूको नेता हो। ओके, त्यो बाँच्नको लागि स्वस्थ चाहिन्छ। र अहिले समाजमा देखिरहेका तल देखिरहेका समस्याहरू छन् नि, बेरोजगारका समस्या हुन्, जनताको आय स्तर वृद्धिको समस्या हो, यो उत्पादनबाट हल गर्न सकिन्छ। यति कुरा भयो भने भौतिक पूर्वाधारका कामहरू त हाम्रो कर्तव्यभित्र पर्ने कुरा भइहाल्यो क्या, होइन? कर्तव्य मतलब चाहिँ तपाईँको उनीहरूलाई चाहिँ सुविधा सम्पन्न बनाउने कुरामा त खानेपानी, बाटोघाटोको कुरा होला, पर्यटन विकासको कुराहरू होला, यी भौतिक पूर्वाधारका कामहरू त स्वाभाविक भइहाल्यो क्या। अब मैले भनिहालेँ, फेरि पनि मैले भने, शिक्षा क्षेत्रमा मैले सकेसम्म मेरो गाउँपालिकामा 4 विद्यालय मात्रै कायम गर्ने, ती विद्यालयहरूलाई तपाईँको आवासीय टाइपको बनाउने, त्यसलाई अहिलेको करिकुलम अनुसारको पठन पाठनलाई व्यवस्थित गर्ने शिक्षा क्षेत्रमा। स्वास्थ्य क्षेत्रमा हुम्ला जिल्लाको 7 गाउँपालिका मध्ये मेरो गाउँपालिकामा अहिले भौतिक पूर्वाधार फर्स्टमा तयारी हुँदैछ। सिमीकोट पुरानै हो, पहिलेदेखि जिल्ला अस्पताल छ भने 6 गाउँपालिकाको एकै दिन शिलान्यास भएको हो। मेरो बिल्डिङ चाहिँ असारमा तयार हुँदैछ, त्यसको लागि मैले कार्यपालिकाको मिटिङ बसेर त्यहाँ चाहिँ तपाईँको भौतिक सामग्रीहरू अथवा चाहिँ तपाईँको ल्याबका सामग्रीहरू देखि लिएर सबै सामग्रीहरू प्रदेश सरकारबाट उपलब्ध गराउने र जनशक्ति पनि प्रदेश सरकारले उपलब्ध गराउने गरी निर्णय गरेर मैले प्रक्रिया अगाडि बढाइसकेँ। सिमीकोट पछिको तपाईँको संरचना तयार हुने देखियो, त्यस कारण चाहिँ तपाईँ कहाँ नै हामी पहिलो निर्णय गरेर पठाउँछौँ भन्ने कुरा पनि प्रदेश सरकारको स्वास्थ्य निर्देशकसँग मेरो बसेर छलफल टुङ्गिसकेको छ भने स्वास्थ्य क्षेत्रमा भयो। उत्पादनको क्षेत्रमा तपाईँको मैले जमिन चाहिँ 5 कुनै चाहिँ उत्पादन योग्य जमिनहरू बाँकी नराख्ने, त्यसलाई नगदे बाली कसरी चाहिँ रोम्न सकिन्छ, र त्यति मात्रै होइन, पर्यटन र भौतिक पूर्वाधार सहज कसरी पैदा गर्न सकिन्छ। मैले सामान्य भन्छु, मैले अहिले एउटा 7 मात्रै मैले यो वर्ष बजेटिङ गरिदिएको छु, त्यो के भन्दा सब्सिडी, व्यापारीहरूको लागि सब्सिडी दिने। ताजाकोटबाट उत्पादित चिनु, कागुनु, कोदो सुर्खेत पुर्याउँदा, काठमाडौँ पुर्याउँदा, नेपालको कुनै पनि सहरमा पुर्याउँदा महँगो पुग्यो भने खान्नन् मान्छेले, त्योभन्दा सस्तो अर्को ठाउँबाट आयो भने खान्नन्। त्यसको लागि सरकारको तर्फबाट ढुवानीमा सब्सिडी दिने। अहिले पनि म काठमाडौँमा भएको बेला पनि धेरै व्यवसायीहरूसँग छलफल गरेँ, उनीहरूले के भने त्यस्तो व्यवस्था छ भने त हामी जान्छौँ खरिद गर्न भनेका छन्, किनभने नगदमा कसरी बदल्न सकिन्छ, त्यो एउटा उदाहरणको कुरा हो भने त्यस्ता थुप्रै विकल्पहरू, थुप्रै सम्भावनाहरूको खोजी गरेर जनताको जीवनस्तर कसरी बदल्न सकिन्छ र उनीहरूको आय स्तर वृद्धि कसरी गर्न सकिन्छ, अब गफ गरेर हुँदैन। मैले भनेको छु, रोजगारी माग्न आउने मान्छेलाई 100 म रोजगारी दिएर पठाउँछु। कुन रोजगारी? बाघ्रा पाल्ने निर्देशन दिएर पठाउँछु, भेडा पाल्ने निर्देशन। पढेको मान्छेले बाघ्रा पाल्नुहुन्न भने कहाँ लेखा छ? पढेको मान्छेले बाघ्रा पाल्ने हो, पढेको मान्छेले भेडा पाल्ने हो। मैले के भनेको, सरकार किसानसँग सरकार साझेदारी कार्यक्रम, जनतासँग सरकार साझेदारी कार्यक्रम, हामीले देखेका छौँ सबै अनुदानहरू लिने खाने, 10 भेडा उहाँहरूले किन्नु पऱ्यो, 10 म किनिदिन्छु, त्यसको लागि बजेट व्यवस्था गरिदिएको छु। 10 बोटा रोप्यो भने स्याउको 10 बोटा हामी सरकार तर्फबाट हुँदै, तर अगाडि उसले गर्नु पऱ्यो, नत्र भने जस्तो अनुदानको नाममा लिने खाने काम नगर्ने अहिलेसम्म देखाएकै हो त। यो जनताको जीवन बदल्न सक्दैन र बेरोजगारी समस्या समाधान गर्न सकिन्न। त्यस कारण पनि तपाईँको चाहिने सुरुवात गरिएको छ, के पायो के पाउने त 2 छोरो जन्मि त 10 लाग्छ, बाली उत्पादन गर्न, बाली पकाउनु 18 कार्तिकसम्म लाग्ला, होइन मङ्सिरदेखि जेठसम्म लाग्ला भनेपछि अब हामी पनि त तपाईँको चाहिँ तुरुन्तै चाहिँ त्यो भन्ने कुरा हुँदैन। त्यसमा हाम्रो प्लान चाहिँ हामी 5 तयारी गरिसकेका छौँ, नीति तथा कार्यक्रम चाहिँ पञ्चवर्षीय हिसाबले, बहुवर्षीय हिसाबले, अहिले तत्काल यो आर्थिक वर्षमा सम्पन्न गर्न सकिने के हुन् त भन्ने कुरा चाहिँ 3 क्याटेगोरीमा चाहिँ हामीले प्लानिङ गरेर पास गरेका छौँ, त्यसभित्र रहेर हामी काममा लागिरहेका छौँ। अब अहिलेसम्म जे गरिएको छ
जे परिवर्तन भएको छ हाम्रै नेतृत्वमा भएको छ आगामी दिनमा पनि हाम्रै नेतृत्वमा हुने हो हैन त्यसकारण जनतालाई म धैर्यता रहनु हैन क्रियाशील हुन सक्रिय हुन साथ दिन पनि अनुरोध गर्छु त्यसकारण उहाँहरुको जीवन बदल्नु पर्छ है जीवन बदल्नु पर्छ शिक्षालाई कसरी व्यवहारिक बनाउने स्वास्थ्यलाई कसरी सहज बनाउने हैन भौतिक पूर्वाधार देखि लिएर यातायातको विकास कसरी गर्न सकिन्छ बाहिरको पर्यटकहरू कसरी भित्र्याउन सकिन्छ हैन हामीसँग भएको सर्वसाधारणलाई सही ढंगले कसरी भरपूर प्रयोग र परिचालन गर्न सकिन्छ र त्यहाँबाट जनतालाई कसरी लाभ दिलाउन सकिन्छ यो मामिलामा सूक्ष्म अध्ययन गरेर हामी जानेर त्यसलाई कार्यान्वयन गर्ने कुरामा हामी एकदम तयार छौँ जनतालाई त्यो धैर्यता गर्न म अपिल गर्छु यति मात्रै होइन कि संघीय सरकार र प्रदेश सरकारले पनि उसका आफ्ना कार्यक्रमहरू बनाइरहँदा उसको आफ्नो चाहिँ तपाईँको प्लानिङहरू गरिरहँदा स्थानीय सरकारको सहभागितामा परामर्शमा चाहिँ गर्नुपर्छ मेरो एकदम यसमा विरोध छ है त्यसकारण चाहिँ स्थानीय सरकारले के अरे प्रदेश सरकारले सङ्घीय सरकारले एउटा कोठामा बसेर योजना आयोगको नाममा विज्ञहरूको नाममा जो मान्छे फिल्डमा गएको छैन जसले चाहिँ हुम्लाको ताँजाकोट देखाएको छैन त्यहाँको समस्या के हो भन्ने बुझाएको छैन अर्को कालीकोटको चाहिँ पचल झरनाको समस्या नदेखे होला जुम्लाको घुटीचौरको समस्या अर्कै होला भने उनीहरूको सहभागितामा उनीहरूको परामर्शमा संयोजनमा प्लानिङ गर्ने कार्यक्रमहरू बनाउने अनि तिनटै तहका सरकार लाग्यो भने यो देश कहाँ पुग्छ धेरै धन्यवाद तपाईँका जुन प्लानहरू छन् जुन योजनाहरू सफल हुन् धेरै शुभकामना।